FM प्लस ८९.१ मेगाहर्ज सुनिरहनुभएका त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर ७ गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताछुरिया, भूमिका भट्टराई त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल ७ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रममा हामीले वडाका विभिन्न गतिविधिहरू प्रसारण गर्दै आएका छौं। आजको कार्यक्रममा पनि हामीले वडाका विभिन्न गतिविधिहरू समेटेका छौं। सदाझै वडा अध्यक्ष पृथ्वीपति राईले वडामा भएका तथा तत्काल हुने विभिन्न कार्यक्रम तथा गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा ८९.१ मेगाहर्ज एफएम प्लस अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। सामाजिक सञ्जालमा FM प्लस ८९.१ मेगाहर्ज गौरादह झापा त्यसैगरी युट्युब च्यानल TV+ नेपालबाट कार्यक्रम हेर्न सक्नुहुन्छ। अब कार्यक्रमको पहिलो विषयवस्तु भने हामीले वडामा सामाजिक सुरक्षा भत्ता वितरण गरिएको प्रसङ्गलाई बनाएका छौं। वडा अध्यक्ष पृथ्वीपति राई सहित जनप्रतिनिधिहरू खटेर लागि परेर कमल ७मा यसपालिको सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। विगतदेखि नै सामाजिक सुरक्षा भत्ता वडा कार्यालयबाटै वितरण गर्दै आएको वडाले यसपालि पनि सोही प्रक्रिया अगाडि बढाएको हो। बैंकमा लिन जानुपर्ने भत्ता वडामै प्राप्त गरिसकेपछि सेवाग्राहीमा भने खुसी देखियो। हामीले आजको कार्यक्रमका लागि सुरुमा सेवाग्राहीसँग केही कुराकानी गरेका छौं। एकजना ज्येष्ठ बुवा त्यसैगरी एक ज्येष्ठ आमासँग सामाजिक सुरक्षा भत्ता वितरण वडामा गरिएको विषयमा उहाँहरूको अनुभूति लगायतमा केन्द्रित रहेर छोटो कुराकानी गरेका छौं। प्रस्तुत छ उक्त कुराकानी। नमस्कार बुवा। नमस्कार। के नाम बुवाको? मेरो महानन्द नाम छ। आज किन वडामा आउनुभयो? आज हामी यो ज्येष्ठ नागरिक भत्ता वितरण गर्ने दिन हो भने त्यसको निम्ति आएको छ। को आउनु भएको छ? हामी हाम्रो परिवारबाट सिमरान श्रीमती दुईजनाले भत्ता पाउनुहुन्छ? दुईजनाले पाउनुहुन्छ। निकै थाप्नु हुने रहेछ आज। २४,००० दुईजनाको गरेर। कति वर्ष पुग्नुभयो तपाईँ? ७२ वर्ष पुग्नुभयो। ७२ पुग्नुभयो। आमा कति पुग्नुभयो? लगभग उयो अब महिनाले फरक ७-८ महिना फरक कान्छी छ। माघदेखि पनि ७२ हुनु पुग्छ। जस्तै यो वडा कार्यालयसम्म भत्ता लिन आउनु पर्दा सजिलो कि अप्ठ्यारो भएको छ? ब्याङ्कमा पनि दिन्छ जाँदाखेरि, तर यहाँ चाहिँ अब ब्याङ्कमा अलि ढिलो आउनु 8-10 दिन पछाडि भनेर भनेको छ। हजुर। यहाँ थापेको मितिले 8-10 दिन पछाडि आउँदा सहज हुन्छ भनेर ब्याङ्कमा भनिएको हो। यहाँ चाहिँ खाँचो टरिहाल्ने चाहिएको हुन्छ, आपत परेको हुन्छ, आउने बित्तिकै लिइहालौँ, कहिले आउँछ भइरहेको हुन्छ होइन। त्यस्तो भएको आवश्यक भएको बेलामा आउँदा वार्डले दिइहाल्छ। अब यो बुवा आमाहरूलाई जुन भत्ता दिएको छ नि, तपाईँहरूलाई यसले केही सहज बनाएको छ जीवनयापनमा यसो खर्च वर्चमा? अब सहज बनाएकै छ भन्नुपर्छ, नहुँदा केही अप्ठ्याराहरू झेल्नु परे पनि। अब यो चाहिँ भत्ता सरकारले वितरण गरिसकेपछि यसो चाहिँ यताउता डुल फिर गर्ने रोजीमा पकेट खर्च यताउता सजिलो हुन्छ भन्ने। मैले आमाको नाम के हो? धनमाया सुवेदी। धनमाया सुवेदी। घर कहाँ हो नि? लालधोन्द्रा। कति वर्ष पुग्नुभयो आमा? 84 लाग्नुभयो। अनि आज यहाँ किन आउनुभएको यस्ता घाममा? त्यो भने के हो? त्यो सरकारले भत्ता दिएको, पेन्सन दिएको उमेरमा सेवा गर्नुभएको थियो नि त, देशको काम गरियो, दुःख गरियो होइन। अनि कति दियो त? खोइ कति छ नि, छन् होला। अनि यो अब यो पैसा के गर्नुहुन्छ? अब के गर्नु खानु नि खानु हुन्छ के खानु मन लाग्छ त्यति खायो लायो त्यही छ। कहिले कहिले यसो नाति नातिनालाई 20-50 रुपैयाँ दिउ पनि लाग्छ होला हैन। नाति नातिना कति छन्? नाति नातिना छोरी पनि छन् गोरा पाँचेक। गोरा पाँचेक छोरी छैनन् ए छोरापट्टि छैनन्। छोरापट्टि कति जना तपाईका छोरा छोरी? दुई छोरा दुई छोरी। अनि यो जस्तै नि भत्ता लिन यहाँ वडा कार्यालयमा आउनु भएछ हैन। वडा कार्यालयमा भत्ता लिँदा राम्रो कि बैंकमा लिँदा राम्रो? खै यसैमा राम्रो होला। यसैमा राम्रो? यसैमा थापिराछ यही सजिलो। अनि सधैँ आउनु हुन्छ कल्ले लिएर आउँछ तपाईलाई? उही छ नि अहिले अहिले त्यही लिएर आउँछ। ए उहाँ सिटीवाला कि सिटीवाला? ए छिमेकी। त्यसो भए खुसी हुनुहुन्छ यहाँ वडामै लिएर? अब बैंकमा हुँदा टाढा जानु पर्यो हैन। ल आमा ल धन्यवाद गफ गरिदिनु भयो। कमल ७मा सामाजिक सुरक्षा भत्ता वितरण गरिएको विषयमा केन्द्रित रहेर ज्येष्ठ नागरिकहरूसँग गरिएको यो कुराकानीपछि अब भने कमल ७मा चुरापोते बनाउने तालिम सञ्चालन भइरहेको अवस्था, त्यसैगरी चुरापोतेको तालिम सम्पन्न भएसँगै चप्पल बनाउने तालिम पनि प्रदान गरिने सन्दर्भमा वडा अध्यक्षज्यूले हामीलाई जानकारी गराउनु भएको छ। कमल ७का वडा अध्यक्ष पृथ्वीपति राई। हामीले यो चुरापोते तालिमका लागि महिलाहरुका लागि तालिम भनेर दुईटा शीर्षकमा बजेट विनियोजन गरेको थियो। एउटा चुरापोते बनाउने तालिम, अर्को चाहिँ चप्पल बनाउने तालिम भनेर बजेटको व्यवस्थापन गरेको थियो। त्यसै अनुरूप हामीले यो दुईटै तालिमको लागि सूचना निकाल्यौं र सूचना निकालिसकेपछि जो महिलाहरू यो तालिम लिन इच्छुक हुनुभयो उहाँहरूले हामीलाई निवेदन दिनुभयो। त्यसको आधारमा जसले निवेदन दिनुभएको छ यो दुईटै तालिममा रहन पाउने गरी र अहिले चुरापोते बनाउने तालिम चाहिँ सुरु भइसकेको छ। यो चाहिँ 15 दिनको तालिम हो, अहिले सञ्चालनमा छ र यो तालिम सकिसकेपछि सक्ने बित्तिकै चाहिँ हामी फेरि चप्पल बनाउने तालिम फेरि गराउँछौँ। तर यो चुरापोते बनाउने तालिम सम्पन्न भइसकेपछि चाहिँ तुरुन्त चप्पल बनाउने तालिम हामी त्यसका लागि बजेट विनियोजन भएको छ र सकेपछि त्यो तालिम हामी सुरु गर्छौँ। यो चुरापोते बनाउने तालिम 15 दिनको तालिम छ। चप्पल बनाउने तालिम चाहिँ 1 महिना दिनको भनेर भनिएको छ। त्यसै अनुसार हामी तालिम गराउँछौं र यो तालिम लिइसकेपछि हाम्रो स्थानीय महिलाहरू व्यवसाय बनौं भन्ने उद्देश्य नै हो र उहाँहरूको इच्छा पनि हामी फुर्सदको समयमा हामीले यो तालिम प्राप्त गरिसकेपछि घरैमा बसेर भए पनि यो चीजहरू हामी बनाउन सक्छौं र त्यो बनाइसकेपछि हामीले बजारमा लगेर त्यसलाई बिक्री गरेर भए पनि हामी केही न केही हाम्रो निमित्त परिवार चलाउनको निमित्त आर्थिक उत्पादनमा लाग्छौं भन्ने उहाँहरूको पनि सोच हो र हामीले पनि उहाँहरूलाई अलिअलि व्यवसाय बनाउन बजेटको विनियोजन गरेका थियौं। कमल गाउँपालिका वडा नम्बर ७ले बालबालिका तथा युवा लक्षित कार्यक्रमहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको अवस्था छ। यसपालि पनि वडाले बाल क्लबहरूलाई उनीहरूको मागमा आधारित रहेर क्षमता अभिवृद्धिको कार्यक्रम सञ्चालन गरेको छ। त्यसैगरी अभिभावक शिक्षा कार्यक्रम पनि वडाले अगाडि बढाएको छ। समग्रमा वडा अध्यक्ष पृथ्वीपति राई। हाम्रो यो बाल मैत्री वडा केही समय अगाडि नै घोषणा गरेका थियौं र गाउँपालिका नै सिङ्गो बालमैत्री गाउँपालिका घोषणा भइसकेको छ। योभन्दा अगाडिदेखि पनि हामीले बालबालिका अथवा युवाहरूलाई पहिलो प्राथमिकतामा नै कार्यक्रमहरू राख्दै आइरहेका छौं र अहिले पनि हामीले बालबालिकाहरू बाल क्लबहरूको माग अनुसार हामीले कार्यक्रम गरिरहेका छौं। बालबालिकाहरूको माग उहाँहरूको आफ्नो क्षमता अभिवृद्धि गर्ने तालिम हामीलाई आवश्यक छ भनेर भन्नुभयो। त्यसै अनुरूप हामीले त्यो तालिम पनि सम्पन्न गरेका छौं र बाल क्लबहरू बालबालिकाको माग अर्को के पनि आयो भन्दा अभिभावक शिक्षा हाम्रो अभिभावकहरूलाई पनि राखेर तालिम दिनुपर्छ। यो बालबालिका के हो बालमैत्री के हो भन्ने सन्दर्भमा चाहिँ कार्यक्रम गरिदिनु पर्यो भनेर भन्नुभयो र त्यसै अनुरूप हामीले 4-5 ठाउँमा चाहिँ अभिभावकहरूलाई भेला गरेर यो बाल क्लब सम्बन्धी र बालमैत्रीसँग सम्बन्धित विषयमा उहाँहरूलाई पनि तालिम दिने काम हामीले सम्पन्न गर्यौं। कमल गाउँपालिका वडा नंबर 7 ले कृषकहरूलाई घाँसको बिउ वितरण गर्ने कार्यक्रम सम्पन्न गरेको छ। पशुपालक कृषकहरूका लागि 560 केजी घाँसको बिउ वितरण गरिएको हो। 184 कृषकलाई घाँसको बिउ वितरण गरिएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई। अब यो पशुपालक कृषकहरूले चाहिँ हामीलाई घाँसको बिउ पनि वितरण गर्दै राम्रो हुन्थ्यो भने उहाँहरुकै माग भएको हुँदा हामीले थोरै रकम विनियोजन गरेको थियो यसको शीर्षकमा पनि र त्यसबाट हामीले घाँसको बिउ खरिद गर्यौं। 560 केजी घाँसको बिउ खरिद गरिएको रहेछ जति हाम्रो रकमबाट। त्यसमा कृषकहरूलाई हामीले सूचना प्रकाशन गर्यौं र उहाँहरूले माग गरे अनुसार व्यावसायिक ढंगले पशु व्यवसायी कृषकहरू र छुट्टै एउटा दुईटा मात्रै पनि घरमा जसले पशुपालन गर्नु भएको छ उहाँहरूले पनि निवेदनको मागको आधारमा हामीले वितरण गर्यौं। जम्मा 184 जना पशुपालक कृषकहरूले यो घाँसको बिउ प्राप्त गर्नुभयो। कृषकको मागमा आधारित भएर कमल गाउँपालिका वडा नम्बर 7 ले बंगुर तथा बाख्राको पाठा वितरणको कार्यक्रम पनि गर्दैछ, जसका लागि निवेदन लिइसकिएको र अब चाँडै नै उन्नत जातका बंगुर तथा बाख्राका पाठा वितरण गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। व्यावसायिक रूपमा पशुपालन गर्ने कृषकहरूका लागि यो कार्यक्रम 75% अनुदानमा सञ्चालन गर्न लागिएको हो। वडा अध्यक्ष पृथ्वीपति राई। हामीले यो बंगुरको पाठा वितरण र बाख्राको पाठा वितरण भन्ने कार्यक्रम पनि राखेका छौं। विशेष गरी पशुपालक कृषकहरूलाई अलिकति प्रोत्साहन होस् भन्ने मुख्य उद्देश्य हो। त्यसकारण हामीले व्यावसायिक ढंगले बंगुर पालन गर्ने कृषकहरू र बाख्रा पालन व्यावसायिक ढंगले गर्ने कृषकहरूलाई चाहिँ हामीले यो 75% अनुदान भनेका छौं। उहाँहरूले यसको जम्मा रकमको 25% मात्रै जम्मा गरे पुग्छ। हाम्रो कार्यक्रम मार्फत वडाको बजेट मार्फत 75% चाहिँ उहाँहरूले अनुदान प्राप्त गर्नुहुन्छ र यो पनि किसानहरूले पशुपालक किसानहरूले हामीलाई यो भए हुन्थ्यो कम्तीमा पनि अलि सुधारिएको उन्नत जातको बंगुरको पाठा चाहियो अनि उन्नत जातको बाख्राको पाठा चाहियो भन्ने उहाँहरुकै माग भएको हुनाले यो व्यावसायिक ढंगले जसले पशुपालन गरिराख्नु भएको छ उहाँहरूले प्रोत्साहन स्वरूप यो कार्यक्रम हामीले राखेका छौं। यसको निवेदनको समय अहिले लगभग सकिएको होला। हामीले 15 दिनको भनेर सूचना प्रकाशन गर्यौं। यो निवेदनको समय लगभग सकिएको होला। निवेदन आइसकेपछि यसलाई हामी खरिद प्रक्रियामा गएर अनि चाहिँ हामी किसानहरूलाई वितरण गर्छौं। आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौं। FM+ सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान बारे सूचना। लामखुट्टेको टोकाइबाट सर्ने हात्तीपाइले रोगलाई निवारण गर्ने उद्देश्यले औषधि खुवाउनका लागि यही वैशाख 16 गतेदेखि तालिम प्राप्त स्वास्थ्य कर्मीहरू तपाईहरूको घर दैलोमा आउँदै हुनुहुन्छ। सरकारी अस्पतालबाट वर्षौं पहिलेदेखि निशुल्क रूपमा विभिन्न रोगको उपचारका लागि वितरण गरिँदै आएका यी औषधिहरू सुरक्षित र प्रभावकारी छन्। यस रोगबाट बस्नका लागि यो औषधि खानु बाहेक अरू विकल्प छैन। त्यसैले यस पटक अन्तिम पटक सबैले यो औषधि खायौं भने अर्को पटकदेखि हामी र हाम्रा सन्ततिले यस रोगको औषधि कहिल्यै खानु पर्दैन। औषधि सेवन गरी सधैँका लागि हात्तीपाइले रोग मुक्त समाज बनाऊ, आफू र आफ्नो सन्ततिलाई सुरक्षित बनाऊ। मिति याद गर्नुहोस् है, वैशाख 16 गतेदेखि 30 गतेसम्म। कतै छुट्नु होला नि। स्वास्थ्य कार्यालय झापाद्वारा जनहितमा जारी सन्देश। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा। कमल 7 ले कृषिका कार्यक्रमहरूलाई महत्त्वपूर्ण रूपमा सम्बोधन गरिरहेको अवस्था छ। यसै क्रममा 50% अनुदानमा मकै छोडाउने मेसिन वितरण गर्नका लागि पनि वडाले सूचना जारी गरेको छ। अझै केही दिन बाँकी रहेकाले इच्छुक कृषकहरूले निवेदन दिन सक्ने पनि वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई। यो मकै छोडाउने मेसिन पनि कृषकहरूलाई केही प्रोत्साहन होस् भन्ने उद्देश्यका साथ यसलाई पनि गरेका हौं र यसमा पनि हामीले सूचना नै प्रकाशन गर्यौं। र कृषकहरूले जसले चाहनुहुन्छ यो चाहिँ 50% अनुदान जम्मा मेसिन खरिद गर्दा लाग्ने लागतको 50% कृषकले बेहोर्नुपर्ने र वडाको तर्फबाट 50% अनुदान चाहिँ हाम्रो तर्फबाट कृषकहरूलाई प्रदान गर्ने गरेका छौं। केही कृषकहरूले निवेदन दिइसक्नु भएको छ, केही अझै पनि आउन बाँकी छ। अब समय 2-4 दिन कति बाँकी हो त्यसलाई मैले अहिले ख्याल गरिन, निवेदन ल्याउँदै गर्नुभएको छ। अब 2-3 दिन कति म्याच छ त्यो म्याचसम्म हामी निवेदन लिन्छौं र त्यसपछि कतिवटा निवेदन आउँदो रहेछ अनि त्यसलाई गरेर हामी खरिद प्रक्रियामा अगाडि बढाउने सोच बनाएका छौं। युवा लक्षित कार्यक्रम अंतर्गत कमल गाउँपालिका वडा नंबर 7 ले खेलकूद सामग्री वितरण को कार्यक्रम त्यसैगरी टोल स्तरीय खेलकूद प्रतियोगिता पनि सम्पन्न गरेको छ। वडा अध्यक्ष पृथ्वीपति राई हामीले खेलकूद सामग्री वितरण अगाडि गरिसक्यौं। यो प्रत्येक वर्ष हामीले युवा बालबालिकाका निमित्त यो खेलकूद कार्यक्रमलाई निरन्तरता दिइराखेका छौं र अहिलेको बजेटमा पनि हामीले यसमा 1,50,000 रुपैयाँ बजेट यो शीर्षकमा राखेका थियौं र त्यसबाट खेलकुद सामग्रीहरू फुटबल, भलिबल अनि नेट यी खेलकुद सामग्री चाहिँ हामीले खरिद गरेर प्रत्येक टोल विकासमा 10 वटा टोल विकास छन्, 10 वटा टोल विकासमा प्राथमिकता क्रम दिएर हामीले फुटबल, भलिबल खेलाडीहरूलाई वितरण गर्यौं। त्यसपछि खेलकुद कार्यक्रम पनि मैले यसैमा जोडे। खेलकुद का सामग्री वितरण गरिसकेपछि पछि आएर चाहिँ हामीले खेलकुद कार्यक्रम भनेर छुट्टै रकम रु 2 लाख रुपैयाँ चाहिँ विनियोजन गरेको थियो। त्यसबाट सबै टोल स्तरीय सबै टोलबाट चाहिँ खेलाडीहरू सहभागी गराउने गरी चाहिँ एउटा फुटबल, भलिबल, दौड प्रतियोगिता अनि यो छेलो हान्ने प्रतियोगिता चाहिँ यो पनि सम्पन्न भइसकेको छ र त्यसमा खेलकुद कार्यक्रममा 2 लाख रुपैयाँ बजेट विनियोजन भएको थियो र सबै युवा बालबालिकाहरूले सहभागी भएको पाइयो। र विशेष गरी हामीले खेलकुद सामग्री वितरण खेलकुद कार्यक्रमलाई प्रोत्साहन दिनु भनेको चाहिँ हाम्रो यहाँ रहने युवा बालबालिकाहरू खेलकुदतिर अलिकति आबद्ध भए भने, खेलकुदतिर लाग्यो भने अहिले जुन संक्रमण बढिरहेको छ यो दुर्व्यसने यो लागु औषध के भन्छ यसको संक्रमण चाहिँ अब व्याप्त भइरहेको अवस्थामा अब युवा बालबालिकालाई त्यताबाट अलिकति उनीहरूलाई चाहिँ खेलकुदतिर चाहिँ हामीले डोराउन सक्यौं भने अलि सहज होला कि भन्ने उद्देश्यका साथ नै हामीले खेलकुद कार्यक्रमलाई चाहिँ अलि अगाडि यसलाई प्राथमिकतामा राखेका छौं। यो खेलकुद आफैमा खेलकुद खेल्दै गर्दा मनोरञ्जन पनि दिने नै भयो, यसले शारीरिक रूपमा मानसिक सामाजिक हिसाबले पनि युवा बालबालिकाको क्षमता पनि वृद्धि गर्ने काम गर्दो रहेछ। त्यसैले पनि हामीले यी कुराहरूलाई प्राथमिकतामा राख्ने गरेका छौं। कमल 7 ले अघिल्लो आर्थिक वर्षमा कराँते प्रतियोगिता सञ्चालन गर्दा उत्साहपूर्ण वातावरण निर्माण भएको कुरालाई मध्यनजर गर्दै यसपालि पनि उक्त प्रतियोगिताका लागि बजेट विनियोजन गरेर सञ्चालनको तयारी गरिरहेको अवस्था छ। अहिले प्रशिक्षणको काम चलिरहेको छ र चाँडै प्रतियोगिता सम्पन्न गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई यो कराँते प्रतियोगिता भनेर हामीले अघिल्लो वर्ष थोरै बजेट मार्फत एउटा कार्यक्रम भएको थियो र त्यसमा सहभागी हाम्रा बालबालिकालाई हेर्दा अत्यन्तै उत्साहजनक ढंगले सहभागी भएको पाइयो र त्यो खेलकुद कार्यक्रम गर्दै गर्दा चाहिँ नजिकको छिमेकी नगरपालिका गौरादा नगरपालिका, दमक नगरपालिका, चुलाचुली गाउँपालिकाबाट समेत यहाँ सहभागी हुन आएको पाइयो र सबैले त्यहाँ चाहिँ उत्साहजनक ढंगले सहभागिता भएको देखेपछि अहिले हामीले हाम्रो वडा भित्रै मात्रै पनि अलिकति वडा भरिका नानी बालबालिकाहरूलाई चाहिँ अलिकति प्रोत्साहन होस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम हामीले राखेका थियौं। यसमा 1,50,000 रुपैयाँ रकम विनियोजन भएको छ र नानीहरूले तालिम लिइरहेका छन् र यो खेल कराँते खेल प्रतियोगिताको निमित्त चाहिँ एउटा समिति बनेर यो गाउँपालिकामा सम्झौता पनि भइसकेको छ र अब केही दिन पश्चात यो खेलकुद कार्यक्रम पनि सम्पन्न हुन्छ। लागु औषध दुर्व्यसन नियन्त्रणका लागि सबैले आफ्नो ठाउँबाट सहयोग पुर्याउनु पर्ने बेला हो। लागु औषधमा विभिन्न युवा विद्यार्थीहरू फस्दै गएपछि यसैको चिन्ता भएर वडाले लागु औषध दुर्व्यसन नियन्त्रणका लागि दुर्व्यसन विरुद्ध चेतनामूलक कार्यक्रम यसपालि सञ्चालन गर्ने तयारी गरेको छ। वडा अध्यक्ष पृथ्वीपति राई अहिले यो दुर्व्यसन चाहिँ अलि बढी संक्रमण भइरहेको हामीले अनुभव गरिरहेका छौं। त्यसैले अभिभावकहरुमा पनि यो अलि आवश्यक छ भन्ने उद्देश्यका साथ गाउँपालिकाकै कार्यक्रम पनि थियो। त्यो गाउँपालिकाकै कार्यक्रमबाट हामीले दुईटा कार्यक्रम सञ्चालन गर्यौं। एउटा विद्यार्थीहरुमा यो सरस्वती माविमा धेरै विद्यार्थीहरु भएको त्यहाँ ८ ९ १० का विद्यार्थीहरुलाई राखेर एउटा कार्यक्रम भयो भने अर्को अभिभावकहरुलाई छुट्टै राखेर वडा कार्यालयमा अब अहिलेका युवा बालबालिकाहरुलाई त्यसबाट बचाउनको निमित्त त्यसबाट सुरक्षित राख्नको निमित्त के गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ त्यो कार्यक्रम चाहिँ अगाडि सम्पन्न भइसकेको छ। र अब वडा स्तरको कार्यक्रम गर्दै गर्दा चाहिँ करिब हामीले ३ ठाउँ ४ ठाउँ जतिमा चाहिँ विशेष गरी अभिभावकहरूलाई पनि छुट्टै गर्ने र अलिअलि संक्रमित भएका युवाहरू र जोसँग अलि संगत छ त्यस्ता युवाहरूलाई राखेर एउटा कार्यक्रम गरौँ भनेर भनिरहेका छौं। यो चाहिँ चुनौतीपूर्ण पनि रहेछ। अभिभावकहरूलाई राख्न खोज्यौं, अभिभावकहरू पनि हाम्रा छोराछोरी संक्रमित छ है भन्ने कुरा अरूले सुने भने अप्ठ्यारो हुन्छ भन्ने लागेर उहाँहरूले भन्न चाहनुहुन्न। मैले चाहिँ के भन्ने गरेको छु भने उहाँहरू तपाईहरु यस्तो अप्ठ्यारो मान्नु भएन। यदि त्यस्तो संक्रमित कोही छ तपाईलाई शंका लागेको छ बरु त्यो कुरा शेयर गर्नुस्, हामीसँग गर्नुस्, अरू सामाजिक व्यक्तित्वसँग गर्नुस्। त्यसलाई नियन्त्रण गर्न उपाय के गर्नुपर्छ त्यो उपाय खोज्नुपर्छ। तपाईहरुले लुकाई छिपाई गर्नुभयो भने यो नियन्त्रण गर्न सकिदैन भनेर भनेको छ। अनि अभिभावकहरूलाई पनि छुट्टै राखेर संक्रमित युवाहरू सकेसम्म कति सकिन्छ उहाँहरूले प्रयत्न गर्ने र उनीहरू नजिकका युवा जो साथीभाइहरू हुन्छन् उहाँहरूलाई राखेर गरायो भने उनीहरू मार्फत केही कुराहरू उनलाई पनि अब यो समस्या अब यस्तो गर्न हुँदैन भन्ने गरी कुरा गयो भने अलि सहज हुन्छ कि भन्ने लागेको छ। यो चुनौतीपूर्ण छ तर पनि यसलाई उपाय खोज्न जरुरी छ। यसलाई उपाय नखोज्ने हो भने यसलाई नियन्त्रण गर्ने तर्फ ध्यान नदिने हो भने यो अत्यन्तै यो चाहिँ तपाईको अप्ठ्यारो अवस्थामा हाम्रो समाज समुदाय भोलि जाँदैछ। यसकारण यो कुरामा पनि हामीले ध्यान दिँदै अब यो कार्यक्रम गाउँपालिका स्तरको कार्यक्रम त सम्पन्न भइसकेको छ। अब वडा स्तरको कार्यक्रम हामी यसलाई वडाले निर्णय गर्ने काम गरिसकेको छ र एउटा संस्थाले पनि यो यसलाई सम्झौता गरिसकेको हुँदा हामी अब केही समय पछाडी यसलाई अब 8-10 दिन, हप्ता दिनसम्म भित्रमा हामी यसलाई सुरु गर्छौं। आदरणीय श्रोतावृन्द, अब भने वडा अध्यक्षज्यूले चालू आर्थिक वर्षका भौतिक पूर्वाधार विकासतर्फका वडाका योजना र तिनको अवस्थाको विषयमा समग्रमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई। यो आर्थिक वर्षमा यो पूर्वाधार विकासतर्फ जति बजेटहरू विनियोजन भएको थियो जुन शीर्षकमा त्यो धेरै कामहरू त सम्पन्न भइसकेकै छ। बाटा बनाउने, कलभट बनाउने कामहरू, विद्यालयहरू मर्मत गर्ने कामहरू, त्यसैगरी यो चाहिँ समुदायमा रहेको यो जातीय एउटा सांस्कृतिक चाहिँ संरचनाहरू छन् तिनीहरूको मर्मत गर्ने कामहरू, विद्यालय मर्मत गर्ने कामहरू करिब धेरै सम्पन्न भइसकेको छ र 1-2 कार्यक्रमहरू सञ्चालन भइरहेकै छ। सञ्चालन हुँदै गरेकोमा पिङडादेखि दक्षिणतर्फ एउटा प्लमवाल माटो पुर्ने काम लगभग सम्पन्न हुँदै गरेको छ। बाटाहरू धेरैवटा सम्पन्न भइसकेर त्यसको बजेट पनि फरफरक भइसकेको अवस्था छ र के 1-2 वटा कार्यक्रमहरू चाहिँ सम्झौता भइसकेको छ। त्यसैगरी हाम्रो वडा कार्यालयदेखि दक्षिणको बाटो जहाँ वडा कार्यालय प्रवेश गर्दै गरेको बाटो त्यसलाई ब्लक लगाउने र वडा कार्यालय परिसरभित्र सौन्दर्यीकरण भनेर एउटा छोटो एउटा बजेट राखेको थियो। त्यसको पनि सम्झौता भएर ठेक्कासेक्का लागिसकेको छ र त्यो काम अहिले हामी भर्खरै सुरु गर्दैछौं र 1-2 वटा बाटा बाँकी छन्। अनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत जाली ढुङ्गा बनाउने कामहरू थियो, कलभट मर्मत गर्ने कामहरू त्यो पनि 2 ठाउँ सम्पन्न भइसकेको छ। एउटा काम गर्नका लागि चाहिँ सम्झौता भएको छ, आवश्यक सामानहरू खरिद गरिसकेको अवस्था छ र त्यो पनि चाँडै सम्पन्न हुन्छ र समग्रमा भन्दा धेरै योजनाहरू सम्पन्न भइसकेका छन् के चालू अवस्थामा र 1-2 वटा चाहिँ सम्झौता भएर अब सुरु गर्ने अवस्थामा पुगेको छ। हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान अहिले सञ्चालन भइरहेको छ। समस्त वडावासीलाई यो अभियानमा सहभागी हुँदै औषधि सेवनका लागि वडा अध्यक्षज्यूले कार्यक्रमको अन्त्यमा आह्वान समेत गर्नुभएको छ। वडा अध्यक्ष पृथ्वीपति राई। हात्तीपाइले विरुद्धको औषधि वितरण गर्ने काम यो अभियान आज 16 देखि 30 गतेसम्म हुँदैछ। 2टा टिम चाहिँ 2 तिरबाट अहिले सुरु गराउने काम भइरहेको छ र यो भन्दा अगाडि हामीले समुदाय स्तरमा यसको बारेमा यो हात्तीपाइले रोग के हो, यो कसरी संक्रमण हुन्छ र यो नियन्त्रण किन भइरहेको छैन यसको बारेमा समुदाय स्तरमा चाहिँ अभिभावकहरू टोल विकास संस्थाहरूसँग भेला गरेर यो बारेमा हाम्रो स्वास्थ्यकर्मीहरु मार्फत र हामी जनप्रतिनिधि मार्फत पनि स्थानीयवासीहरुलाई बुझाउने कामहरु सम्म गरेको छ र सबै टोल विकास संस्था हाम्रो वडामा रहने बौद्धिक व्यक्तित्वहरु राजनीतिक दल सबै समुदायलाई यस कुरामा सहयोग गर्दिन पनि हामीले अपील गरेका छौं र यसमा समस्या के देखिन्छ भन्दा अब झापा जिल्ला जस्तोमा पनि अहिले संक्रमण देखा परिरहेको अवस्था हेर्दाखेरि अब झापा जिल्ला धेरै पछि छ भन्ने कुरा पनि देखिने भयो र विशेष गरी यो किन कुनै कुनै बहानामा मान्छेलाई औषधि खाएपछि ज्वरो आउँछ भमिटिङ हुन्छ बिरामी भइन्छ भन्ने बहानामा औषधि नखाइदिनु सबैभन्दा मूल कुरा चाहिँ सबै परिवारका मान्छेले सबै समुदायका मान्छेले यो औषधि सेवन गरिदिए नियन्त्रण गर्न सकिन्थ्यो तर औषधि सेवन गर्दैन। यो वडा कार्यालयमा स्वास्थ्य संस्थामा मान्छेलाई बोलाएर औषधि दिने हो भने घरमा लगेर खाने भन्ने घरमा लगेर राखिदिने परिवारका दुई चार सदस्यले खाने एक दुई सदस्यले नखाने यसका कारण संक्रमण भइरहेको छ। त्यसकारण हामीले सबै घरका अभिभावक को हुनुहुन्छ मूली मान्छे उसले चाहिँ आफ्नो परिवारको सबै सदस्यलाई नछुटाइकन औषधि सेवन गराउनु पर्छ भनेर हामीले कन्भिन्स पनि गर्दै गरेको छ र त्यसै अनुरूप हामीले आजदेखि त्यो कार्यक्रम सुरु गरेका छौं र हामीले सबैलाई जानकारी पनि गराउने गरेको छ। हाम्रो स्वास्थ्यकर्मीहरु यसपल्ट घर घरमा जाने गरेको पनि हामीले कार्यक्रम बनाएका छौं किनभने सबै परिवारका मान्छेहरु नछुटुन् सबैले औषधि सेवन गरौं भन्ने उद्देश्यका साथ हाम्रो स्वास्थ्यकर्मीहरु घर घरमा जाने हुनुहुन्छ त्यसमा हामी जनप्रतिनिधि पनि सहयोग गरेर हामी घर घरमा जान्छौं र टोल विकास संस्था र समुदायमा रहने अग्रज व्यक्तित्वहरुलाई पनि सबैले सहयोग गरिदिनु पर्यो भनेर हामीले भनेका छौं। र अर्को हामीले कमल गाउँपालिकाको गाउँ कार्यपालिकाको बैठकले एउटा निर्णय पनि हामीले गर्यौं यो चाहिँ नि एउटा बाध्य भएर त्यो निर्णय गर्नु पर्यो जसले हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गर्नुहुन्छ स्वास्थ्य कार्यालय कार्ड वितरण गर्छ र त्यो कार्ड वडाबाट कुनै पनि सेवा लिनु पर्यो भने त्यो कार्ड लिएर आउनु पर्यो त्यो कार्ड लिएर आउनु भएन भने हामी सेवा प्रवाह गर्दैनौं। यो चाहिँ अलिअलि यसले स्थानीयवासीले समस्या पार्न त सक्छ तर यो चाहिँ बाध्यतावश हामीले निर्णय गरेका छौं किनभने उहाँले औषधि नै खाइदिनुहुन्न औषधि सबैले सेवन गर्नुपर्छ र यो हात्तीपाइले रोगलाई नियन्त्रण गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यो पनि गरेका छौं र म यहाँबाट पनि म सम्पूर्ण स्थानीयवासीहरुलाई अपील गर्न चाहन्छु यो तपाई हाम्रो स्वास्थ्यको लागि हो हाम्रो परिवारका सदस्यहरुको लागि हो हाम्रो बालबालिकाको लागि हो यसकारण यो आफ्नो लागि सम्झेर यहाँहरु सबैले यो हात्तीपाइलेको औषधि विरुद्धको औषधि यहाँहरुले खाइदिनु पर्यो। हाम्रा स्वास्थ्यकर्मीहरु यहाँहरुको घर घरमा आएर औषधि खुवाउनु हुनेछ स्वास्थ्यकर्मीको निगरानीमा औषधि यहाँले खानु हुनेछ कुनै पनि बहानामा म भरे खान्छु भोलि खान्छु भनेर घरमा कतै राख्ने काम नगरिदिनु होला र हामीले जानकारी पनि गराइसकेको छौं र आफूले औषधि सेवन गरिसकेपछि आफ्नो परिवारका सम्पूर्ण सदस्यहरुलाई सेवन गराइसकेपछि यो कार्ड लिन नभुल्नु होला र त्यो कार्ड चाहिँ पछि यहाँहरुले वडा कार्यालय मार्फत कुनै पनि सिफारिस कुनै सेवा लिन आउँदाखेरि त्यो अनिवार्य गरिएको छ त्यो कार्ड नलि आउनु हो भने वडा कार्यालयले सेवा प्रवाह गर्दैन म यो पनि अनुरोध गर्न चाहन्छु। म सबै स्थानीयवासीहरुमा यो औषधि सेवन गर्नका निमित्त म सबैमा अपील पनि गर्दछु। वडा अध्यक्षज्यूले गराउनु भएका यिनै जानकारी सँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि स्टुडियोको टेलिफोन नम्बर 023-480-055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुहुने तपाईं श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै FM+ सुनिरहन आग्रहका साथ म युवराज भट्टराई पनि बिदा माग्छु। हवस् त, नमस्कार।